हेलो गाइज, दिस इज होस्ट एशियन गेमिंग एंड टेक। र केही दिन अगाडि दुखद घटना भएको छ। एउटा ड्रेस जसको नामले मान्छेहरू युट्युबरको भिडियो हेर्थ्यो, एउटा ड्रेस जो अरूको लबीमा पर्दाखेरि मान्छेहरूले स्क्रिनसट हाल्ने गर्थ्यो, एउटा ड्रेस यतिसम्म रेयर कि धेरै धेरै ठुलो युट्युबरहरूसँग पनि हुँदैन थियो। केही दिन अगाडि त्यो ड्रेसको चिरहरण गरिएको छ। 1 बिलियन मान्छेको अगाडि लु जा यो ड्रेस ले भनेर गाइज दिएको छ। र मान्छेहरू त्यो ड्रेस लिनको लागि केटाहरू बजारमा टपअपको भण्डार खोलिरहेछ। फर एक्जाम्पल यस गाइस, त्यो ड्रेसको नाम छ ग्रिन क्रिमिनल। सो ग्रिन क्रिमिनल फ्री फायरको वान अफ द रेयरेस्ट ड्रेस आफ्टर द एन्जेलिक प्यान्ट। इनकेस एन्जेलिक प्यान्ट पछि कुनै ड्रेस यदि रेयर थियो, फर्स्ट इलाइट पास भन्दा पनि जो कुरा रेयर थियो त्यो थियो ब्लू क्रिमिनल। र ब्लू क्रिमिनल बन्डल केटाहरू केही दिन अगाडि 2 दिन अगाडि फ्री फायरले गाइज अफिसियली सबैलाई दिएको छ कि स्पिन गरेर लिएर जाऊ। सो कहीँ अचम्म यो गेममा गाइज, फ्री फायर भन्ने गेममा रेयर भन्ने कुरा मतलब छैन। रियर भन्ने कुरा तिमीलाई लागिरहेको छ कि केही कुरा रियर छ भने त्यो कुरा रियर हुँदैन केटाहरू। त्यो रियरको केही टाइम मात्र हुँदो रहेछ, त्यो दिनपछि गाइज रियर हटिन्छ। सो फर एक्जाम्पल ग्रिन क्रिमिनल पनि केटाहरू एकदम धेरै रियर ड्रेस थियो, बट अहिलेको लागि केटाहरू जोसँग पनि क्रिमिनल बन्डल छ। र मैले यस्तो मान्छेहरूलाई सोद्धाखेरि ग्रिन क्रिमिनल तिमीले किन लिइरहेको छौ भन्दा चाहिँ यो रियर ड्रेस हो लिनुपर्छ। म सबै मान्छे जसले पनि आफ्नो पैसा 1,000 रुपियाँ, 2,000 रुपियाँ, 3,000 या 4,000, 5,000 रुपियाँ फ्यालिरहेछ तिमीहरू, होइन एउटा कुरा भन, यदि त्यो ड्रेस सबैसँग छ अब भने त्यो ड्रेस अब रियर छ त? त्यो ड्रेस रियर छैन, पहिला थियो बट 2 दिन अगाडिबाट त्यो ड्रेस रेयर छैन, बिकज हरेक गिल्डमा 5 या 6 जनासँग अब त्यो ग्रिन क्रिमिनल हुन्छ नै हुन्छ। सो जो पनि मान्छे ड्रेस मन परेर टपअप गरिरहेको छ गर, बट यदि ड्रेस रियरको कारण गरिरहेछ भने तिमीहरू चुतिया नै हुन्छ ब्रो, बिकज फ्री फायरले तिमीलाई चुतिया नै बनाएको छ। रियर त्यसलाई भन्छ जो धेरै थोरै मान्छेसँग हुन्छ, त्यो ड्रेसलाई रियर भन्छ। पुरानो ड्रेसलाई पनि रियर भन्दैन, थोरै मान्छेहरूसँग रियरली मिल्ने हुन्छ नि, त्यही भएर रियर हो केटाहरू। अनि त्यो ड्रेस अब सबैसँग छ भने त्यो ड्रेस अब रियर चाहिँ भएन। सो यस, अब यो गेममा गाइज द ओन्ली थिङ राइट नाउ रियर, तिमीलाई के रियर लाग्छ जस्तो लाग्छ तिमीलाई यो गेममा के छ रियर? फर्स्ट इलाइट पास, एन्जेलिक प्यान्ट, केही पनि रियर छैन केटाहरू। द ओन्ली थिङ रियर राइट नाउ इज यर गेम प्ले केटाहरू। अप्सन छ नि, त्यो कुनै ड्रेसले अब यो गेममा दिँदैन। ओ यो मान्छेसँग ग्रिन क्रिमिनल छ, ओ यो मान्छेसँग फर्स्ट इलाइट पास छ, ओ यो मान्छेसँग एन्जेलिक प्यान्ट छ, त्यो सबै कुराले तिम्रो आइडेन्टिटी अब भन्दैन केटाहरू। बिकज केही दिनपछि इलाइट पास पनि आउँदैछ र केही दिनपछि एन्जेलिक प्यान्ट पनि आउँदैछ। गरिनाले केटाहरू पैसा कमाउने बाटो पाएको छ भने किन नकमाउने होला? सो आफ्नो गेम प्लेलाई राम्रो गर, बिकज गेम प्ले इज द ओन्ली थिङ जो अब तिमीहरू ट्रस्ट गर्न सक्छौ। र एउटा गेम प्ले मात्र यस्तो कुरा छ जो तिमीसँग हुन्छ र अरूसँग हुँदैन, र गरिनाले चाहेर पनि त्यो गेम प्ले अरूलाई दिन सक्दैन। अब कुरा गरौँ केटाहरू हाम्रो अरू रेयर ड्रेसहरूको बारेमा। एन्जेलिक प्यान्ट भयो, इलाइट पासहरू भयो, सबै आउँदैछ गाइस, टेन्सन नलेऊ। आज न भोलि केटाहरू सबै ड्रेसहरू आउँछ। इफ यु हेभ द मनी देन यु क्यान बाई एनिथिङ इन दिस गेम केटाहरू। इफ यु हेभ द मनी तिमीहरू यो गेममा जे पनि किन्न सक्छौ। यो गेम केटाहरू रेयरको लागि छैन, गरिनाको डिक्सनरीमा रेयर भन्ने शब्द नै छैन। आज भोलिको डायमन्ड रोयल देखिरहेको छ केटाहरू, जो डायमन्ड रोयल कम र फ्रीमा पाउने कपडा जस्तो बढी देखिरहन्छ केटाहरू। यस गाइस पहिला पहिलाको गोल्ड रोयल पनि केटाहरू अहिलेको डायमन्ड रोयल भन्दा धेरै राम्रो थियो। जस्तो पहिलाको गोल्ड रोयल केटाहरू ब्रेक डान्सर बन्डल, कसैलाई पत्याउँछ कि त्यो ब्रेक डान्सर बन्डल गोल्डमा आएको छ? यो जो अहिलेको ग्रिन क्रिमिनल पहिलाको रिवार्डमा पाएको ड्रेस हो, यो केटाहरू फ्रीमा पाएको ड्रेस हो ग्रिन क्रिमिनल, अहिलेको जो रियर भनेर हिँडिरहेको छ। पहिलाको ड्रेसहरू इलाइट पासहरू कस्तो राम्रो राम्रो इलाइट पासहरू हुन्थ्यो, आज भोलि इलाइट पासहरू कार्टुन बनाएर छ। यस्तो हुन्छ नि, मतलब टिकटकमा मैले भिडियो देखिरहन्छु कि फ्री फायर कार्टुन गेम हो, कार्टुन गेम, यिनीहरूले लिटरली मिनिङ लिएको छ। फ्री फायरको डिजाइनरहरूलाई न्यू डिजाइन अब बनाउन त बनाइरहेछ होइन, बट फेरि पनि त्यो डिजाइनहरू कहीँ न कहीँ पहिलाको इलाइट पासको चोरेर पहिलाको पाइरेटको हुन्छ नि नक्कली भर्जन, फेरि पाइरेट निकालेछ, फेरि अर्को पाइरेट निकालेछ होइन। आई डोन्ट नो के गरिरहेको छ यो गेमको डेभलपरहरूले केटाहरू, आजभोलि ड्रेस त यस्तो घटिया डिजाइन गर्दैछ। त्यही भएर केटाहरू आजभोलि डायमन्ड रोयल आउँदाखेरि कसैलाई मतलब पनि हुँदैन। पहिला पहिला डायमन्ड रोयल आउँदाखेरि मान्छेले माइडे हाल्ने गर्थ्यो, मान्छेले सुनाउने गर्थ्यो। इभन त मैले पनि सुनाएको याद छ आफ्नो साथीहरूलाई कि मलाई यो डायमन्ड रोयलको ड्रेस पऱ्यो, एकदम धेरै बवाल हुने गर्थ्यो। बट आजभोलि डायमन्ड रोयलको ड्रेस केटाहरू कुकुरले नि सोध्दैन कि यस्तो घटिया ड्रेस हुन्छ, इन्क्युबेटर त हेर्नै मन लाग्दैन। अब यो सबै बिचमा यदि ग्रिन क्रिमिनल आयो भने मान्छेहरू एकदम धेरै हुन्छ नि कुदिसक्यो, त्यो ड्रेस चाहिन्छ, त्यो जे ड्रेस चाहिन्छ। अब म यो किन भनिरहेको छु भने हाम्रो नेपालमा केटा लभलो सोचे यदि 1 लाख प्लेयर, मतलब 5 लाख 4 लाख 5 लाख प्लेयर होला होइन, अब त्यसमा 1 लाख प्लेयरले पनि डायमन्ड टपअप यदि गराएको छ, 1 लाख प्लेयरले 1,000,000 डायमन्ड पनि गराएको छ भने कति रुपियाँ हुन्छ होला भन न? 1,000 डायमन्डको ल 1,000 रुपियाँ भने पनि होइन, 1 लाखको कति हुन्छ? 10 लाख, 1 करोड, 10 करोड ल, 10 करोडको टपअप केटाहरू नेपालबाट ल भन, 10 करोड धेरै भयो, 5 करोड ल, 5 करोड पनि धेरै भयो, 1 करोडको टपअप ल, 1 करोड या 2 करोडको टपअप त केटाहरू कसैले रोक्दैन कि नेपालबाट भएको छ, भएको होला, त्योभन्दा धेरै भएको होला, मैले त मिनिमम भनिरहेको छु। र त्यति धेरै टपअप हुँदा पनि यो गरिना चुतिया गेमले के भन्छ कि नेपालबाट टपअप हुँदैन, युट्युबरहरूले उताको मुख खोलेर यो भन्न थाल्छ कि नेपाल चाहिँ त टपअप हो त होइन, यहाँ उहाँ गर्न थाल्छ होइन, भन्न थाल्छ। नेपालबाट यति करोड करोडको टपअप भइरहेको छ, बट उनीहरूलाई मतलब पनि छैन, उनीहरू थ्याङ्क यू नेपाल भन्नुको ठाउँमा उल्टै भन्छ कि नेपाल त गरिब देश है, नेपालमा त गरिब लोग रहेथे, नेपालमा त टपअप ही नै गर्थे भन्न थाल्छ। सो यो कि कहीँसम्म राइट छ, मतलब हामी पैसा जुन गेममा खर्च गरिरहेको छौँ त्यही गेमले हामीलाई उल्टै गरिब पनि भनिरहेको छ, जो कि सबभन्दा बढी टपअप हुन्छ, नेपालको कम टपअप हुँदैन, धेरै टपअप हुन्छ। र हामी 2 सालदेखि जो प्लेटफर्म मागिरहेको छ, 2 साल होइन 4 साल भइसक्यो भनौँ, अब
प्लेटफर्म मागिरहेको छ, अहिलेसम्म दिएको छैन, बट यो जस्टिस फर इन्डियन सर्भरमा मागेको ड्रेसहरू अब यिनीहरूले दिन थालेछ। सो जस्टिस फर इन्डियन सर्भर यति छिटो यिनीहरूले दिन्छ, तर जस्टिस फर नेपाल त्यो पनि राम्रो कुराको लागि हामीले मागेको थियौँ, हामीले यो मुला ड्रेसहरूको लागि मागेको पनि थियौँ, त्यो अहिलेसम्म दिएको छैन। बट यस, इन कमिङ फ्युचर, नेक्स्ट इयर आइनो नेपालको टुर्नामेन्ट आउँदैछ, अब म त्यसमै आउँदैछु। सो जो पनि मान्छे गरेको छौ, ड्रेस पाएको छौ, भेरी भेरी कङ्ग्रेचुलेसन, बट त्यो ड्रेस अब केही दिनपछि तिमीहरू भल्ट बाहेक कहीँ पनि लगाउँदैन, मलाई थाहा भएको कुरो, ग्रिन क्रिमल यति देख्छौ तिमीहरू कि त्यो ड्रेस तिमीलाई बाहिर लगाएर हिँड्न पनि लाज लाग्छ। अब अर्को कुरा गरौँ केटाहरू, हाम्रो प्लेटफर्मको बारेमा, अर्को साल अभियसली नेपालको लागि छुट्टै टुर्नामेन्ट दिन्छ, पुरै लेभल अब स्योर नै छ होइन, बट एउटा कुरा म भन्न चाहन्छु कि नेपालको छुट्टै टुर्नामेन्ट दियो भने हामी अर्को टुर्नामेन्ट गरेर खेल्ने, ठिक छ, खेलौँला, बट त्योभन्दा अगाडि के तिमीहरू लाग्दैन कि तिमीहरूले एन्सर दिनुपर्छ त्यो सबै मान्छेलाई जसले तिमीहरूलाई नु भनेको छ, जसले यो भनेको छ कि नेपालमा ईस्पोर्ट टिम छैन, बाहिर बाहिर सबै लगभग बाहिरबाट मुखमा जसले पनि नेपालको टिम खतरा, नेपालको टिम राम्रो भने पनि केटाहरू, धेरै जसो मान्छेले भित्र यही सोचिरहन्छ कि नेपालको टिमहरूसँग दमै छैन अफिसियल टुर्नामेन्ट क्वालिफाई गर्नको लागि। यस, एफएफआइसी आजदेखि स्टार्ट छ अरे यो टुर्नामेन्ट, केटाहरू 75 लाखको हुन्छ केटाहरू, तिमीहरूले भनिरहेको छौ नि त द इस्पोर्ट्स प्लेयर भन्ने, इस्पोर्ट्स प्लेयर भन्ने, आफ्नो आँखा र कान दुइटै सुन है त, दुइटै खोलेर सुन, यो एफएफआइसी खेल्यो र जित्यो भने तिमीहरू इस्पोर्ट्स प्लेयर बन्छौ, तिमीहरू कुनै युट्युबरको स्क्रिम खेलेर, चाहे युट्युबरले तिमीलाई प्लेटफर्म दिँदैन केटाहरू, फ्री फायरले यहाँ दिइरहेछ, नेपालको लागि प्लेटफर्म दिइरहेछ, यसमा नेपाल र इन्डिया दुइटै खेल्न पाउँछ र यसमा तिमीहरूले क्वालिफाई गर्न सक्छ र यो भन्छौ कि अब ब्रो हामीलाई त सेपरेट चाहियो, हुन्छ अर्को साल सेपरेट पनि पाउँछ, बट यो साल यदि सँगै दिइरहेछ भने सँगै खेलेर जितेर देखाऊ र जितेर हामी अर्को टुर्नामेन्ट खेलाउँला केटाहरू, न कि हारेर केटाहरू, हारेर यदि अर्को टुर्नामेन्ट हामीले पायो र अर्को टुर्नामेन्ट खेल्यो भने केटाहरू हामी जहिले पनि ओभर स्याडो भएर नै बस्छौँ कि यस हामीभन्दा राम्रो टिम्सहरू अरू देशमा छ, के नेपालमा राम्रो टिम छैन, के नेपालमा एफएफआइसी जित्ने टिम छैन, छ भने केटाहरू प्रुभ गर्नु पऱ्यो नि त होइन, लाइक तिमीहरूलाई पनि एन्सर दिन मन लाग्दैन, मतलब हामी जाने अर्को टुर्नामेन्टलाई पायो भने खेल्ने अर्को साल, बट त्यो अर्को टुर्नामेन्ट पाएर खेलेर केटाहरू त्यो एन्सर उनीहरूले कहिले पनि हामीले दिन पाउँदैनौँ कि हामी नुभ छैन भनेर केटाहरू, यु हेभ टु प्रुभ, मेरो टुर्नामेन्ट जितेर प्रुभ गर्नु पर्दैन या इन्डियन कुनै युट्युबरको टुर्नामेन्ट जितेर प्रुभ गर्नु पर्दैन, यो एफएफआइसी जितेर प्रुभ गर्नुपर्छ। र योचोटि एफएफआइसी जित्नको लागि दुईवटा केही चेन्जेसहरू छ एफएफआइसीमा केटाहरू, पहिला 48 टिम ओपन क्वालिफायरबाट सेलेक्ट हुन्थ्यो, योचोटि 42 टिम मात्र छ, सो 6 टिम घटाएको छ, र पहिला केटाहरू 8 गेम खेल्न पाउँथ्यो जसमा 5 गेम काउन्ट हुन्थ्यो भने योचोटि 10 गेम खेल्न पाउँछ र जसमा 5 गेम तिम्रो टप 5 गेम्स काउन्ट हुन्छ। सो यो राम्रो कुरा हो, बिकज पहिला एउटा गेम बिग्रेर धेरै नेपाली टिमहरू क्वालिफाई भएको छैन, बट योचोटि अब तिमीहरू 5 गल्ती गर्न पायो, मतलब 10 गेममा यदि 5 गेम तिम्रो नराम्रो भएछ र 5 राम्रो भएछ भने पनि तिमीहरू सेलेक्ट हुन्छौ, 5 गेमको मात्र सेलेक्ट हुन्छ, रजिस्टर गर्नु छ भने गेम खोलेर तिमीहरू रजिस्टर गर्न सक्छौ, गेममा आएको छ त्यहाँ कप होला नि, टुर्नामेन्ट जस्तो एउटा कप होला राइट कर्नरमा, त्यहाँ सेलेक्ट गरेर आफ्नो एफएफआइसीमा आफ्नो टिम रजिस्टर गरेर, रजिस्टर गर्न सिम्पल छ केटा, तिमीहरूको लेभल 40 र डायमन्ड 1 ऱ्याङ्क हुनुपर्छ। र एउटा अझै कुरा गाइस, धेरै नेपाली टिमहरू डिस्क्वालिफाई भएको छ केही कारण, बस म त्यो भन्छु, एउटा कुरा याद रह्यो, तिमीहरूको जति बेला टुर्नामेन्ट चलिरहन्छ नि ओपन क्वालिफायर, त्यति बेलासम्म तिमीहरूको ऱ्याङ्क घट्नु भएन, 25 कति ऱ्याङ्क चाहिन्छ होइन, ऱ्याङ्क पोइन्ट त्यति ऱ्याङ्कमै खेलिराख्नुपर्छ। र अर्को कुरामा भन्छु गाइज, केही हिडन कुराहरू पनि यो भिडियोमा भनिदिन्छु, किन नेपाली टिमहरू धेरै जसो डिस्क्वालिफाई हुन्छ एफएफआइसी अफिसियल टुर्नामेन्टहरूमा, बिकज उनीहरूले रुल्स थाहा हुँदैन, सो यो म यो भिडियोमा त्यो रुल्सहरू पनि भनिदिन्छु। सो फर्स्ट अफ अल गाइज, तिमीहरूले यो टुर्नामेन्ट खेल्न सायद 16 वर्षको एज हुनुपर्छ, सो ओपन क्वालिफायर केटाहरू बच्चाहरूले नि खेल्न पाउँछ, 14-15 वर्षकोले नि खेल्न पाउँछ, बिकज फ्री फायरलाई थाहा हुँदैन कसले खेलिरहेछ, बट जब तिमी यदि टप 42 टिममा सेलेक्ट हुन्छौ, जब तिम्रो स्क्वाड टप 42मा सेलेक्ट हुन्छ, त्यसपछि उनीहरूले फर्म भर्न लाउँछ, त्यो फर्ममा तिमीहरूलाई याद राख केटाहरू, तिमीहरूको फोटो र तिमीहरूको नागरिकता माग्छ, सो नेपालको नागरिकता सिटिजनसिप कार्ड छैन भने गाह्रो हुनसक्छ, तिमीहरू सिटिजनसिप कार्डको ठाउँमा केटाहरू जन्म दर्ता पनि हाल्न सक्छौ, सो उनीहरूले जन्म दर्ताबाट 16 वर्ष पुग्यो कि पुगेन, उनीहरूले त्यो जन्म दर्ता र नागरिकता मतलब दुईवटामा एउटा कुरा माग्यो कारण यति मात्र हो कि तिमीहरू 16 वर्ष पुगेको छौ कि छैन, सो तिमीहरू यदि नागरिकता छ पासपोर्ट छ भने बेटर त्यही हुन्छ, बट इनकेस त्यो दुइटै छ भने न जन्म दर्ता पनि हाल्न सक्छौ। अरू अब तिमी सोचो कि ब्रो यार म त 15 वर्ष छु, म त आफ्नो ड्याडीको नागरिकताको फोटो हालिदिन्छु, हुन्छ हाल्दा हुन्छ, बट तिम्रो टिम यदि केटाहरू लिग स्टेजमा गयो, बिकज ओपन क्वालिफायर पछि क्लोज क्वालिफायर हुन्छ, अनि क्लोज क्वालिफायर पछि लिग स्टेज हुन्छ, क्लोज क्वालिफायरबाट केटाहरू 12 टिम मात्र अगाडि जान्छ, बुझ्यो नि, सो त्यो यदि तिम्रो टिम यदि क्लोज लिग क्वालिफायरमा जाँदैछ भने गरिनाले तिमीहरूलाई मोबाइल पठाउँछ गाइज, डिभाइस पठाउँछ, जो डिभाइस तिमीहरूको काम के हुन्छ भने चाहिँ त्यो डिभाइसमा भिडियो कल गरेर तिमीहरूलाई आइडी पासवर्ड दिन्छ, भोइस फेस भेरिफिकेसन गर्छ, र त्यो डिभाइस जति बेला पनि तिमी खेलिरहेको बेला त्यो डिभाइस अगाडिमा हाल्नुपर्छ तिमीहरूले, बिकज कसले गेम खेलिरहेछ कसले खेला छैन त्यो सबै गरिनाले तिमीहरूको नोटिस गर्छ, सो इनकेस तिमीहरूको एज कम छ भने पनि ओपन क्वालिफायर खेल, बट यस जितिसकेछौ टप 42मा टिममा छौ भने नागरिकता भएको कसैलाई आफ्नो आइडी मतलब हुन्छ नि कसैले आफ्नो खेल्न लाऊ, ओके, सो जो भाइहरू छ उनीहरूको लागि साँच्चै यो टुर्नामेन्ट छैन होला, 16 वर्षभन्दा माथिको होला, त 16 वर्ष पुगेको छ भने बेस्ट अफ लक। अनि अर्को कुरा, जसले पनि नागरिकता बनाएको छैन केटा, नागरिकता बनाइदिइहाल्छ इनकेस तिमीहरूको एज पुगिरहेछ भने,
भने बिकज एउटा राम्रो काम हुन्छ, बिकज धेरै टिमहरू गाइज गेम बेला थाहा हुन्छ उनीहरूलाई, क्वालिफाई भएपछि नारिता माग्छ उनीहरू त सक महाकासम नारिता त छँदै छैन मसँग, सो जसको एज पुगेको हुन्छ नि उनीहरू पनि खेल्न पाउँदैन बिकज उनीहरूसँग प्रुभ गर्नलाई कि उनीहरूको 16 वर्ष छ 17 वर्ष छ नारिता नै हुँदैन। सो यस त्यही हो केटाहरू, बट नारिता छैन भने केटाहरू तिमीहरू जन्मदर्ता नेसनल कुनै पनि सर्टिफिकेट बुझाउन सक्छौ जसले यो थाहा होस् कि तिमीहरू 16 वर्षको छौ। अर्को बगहरू युज गर्छौ, त्यो बगहरू युज गर्न पाउँदैन गाइज अफिसियल टुर्नामेन्टमा, त्यस्तो अफिसियल टुर्नामेन्टमा बग युज गर्यो भने तिमीहरूको पोइन्ट माइनस गरिदिन्छ र तिमीहरूको टिम डिस्क्वालिफाई हुन्छ। अर्को कुरा केटाहरू यो सबै त गरे अनि यस अब त्यही हो, आफ्नो टिम बनाऊ एफएफआइसीमा आफ्नो देशलाई रिप्रेजेन्ट गर। आई रियली थिङ्क कि तिमीहरू क्वालिफाई गर्न सक्छौ, तिमीहरू जित्न पनि सक्छौ। किन लाग्छ भने चाहिँ होइन, यदि एभरेज इ स्पोर्ट्स प्लेयर नेपालको हेऱ्यो, एभरेज इ स्पोर्ट्स प्लेयर इन्डियाको हेऱ्यो भने नेपालको इ स्पोर्ट्स प्लेयर र इन्डियाको इ स्पोर्ट्स प्लेयर लगभग उस्तै ऱ्याङ्कको छ। नेपाल इन्डियाको जस्ट 15-20 वटा टिम मात्रै यस्तो छ जो एकदम धेरै राम्रो खेल्छ, बाँकीको सबै टिमहरू एभरेज छ। र त्यो 15 या 20 वटा टिम अलरेडी केटाहरू इन्भाइटेड छ यो टुर्नामेन्टमा, सो तिमीहरूलाई क्वालिफाई गर्न गाह्रो हुँदैन। सो आई रियली डु थिङ्क कि नेपालको टिमहरू सायद चाहिँ यो टुर्नामेन्टमा क्वालिफाई गर्छ र जित्छ पनि, बिकज नम्बर अफ गेम्स केटाहरू 10 वटा गरेको छ। सो आई थिङ्क नेपालको धेरै टिमहरू क्वालिफाई हुन्छ। अभियसली सुरुको ओपन क्वालिफायरमा डिभाइस चाहिँदैन केटाहरू, बिकज मान्छे नै हुँदैन लास्ट सर्कलमा, सबै मान्छेहरू किलको लागि खेल्छ। एउटा कुरा भन्छु केटाहरू, यो गेममा यो क्वालिफाई हुनलाई लगभग 5 वटा गेममा 5 वटा पुग्या र हरेक गेममा आई थिङ्क 5 वटा गेममा 120-125 किल गरेन भने केटाहरू तिमीहरू क्वालिफाई हुँदैन। सो यो गेममा सबैजना टिमहरू किलको लागि खेल्छ, जो गन पाउँछ त्यही गन समातेर लुटेर केटाहरू मार्नुपर्छ मान्छेहरू। सो किल एकदम धेरै इम्पोर्टेन्ट छ र बुइया त गरिराख्नै पर्छ केटाहरू, त्यो भनिराख्नै पर्दैन मैले होइन। सो यो कुराहरू छ गाइज एफएफआइसीको बारेमा। आई रियली थिङ्क कि नेपालको टिमहरू गाइज तिमीहरू क्वालिफाई गर्छ र तिमीहरू जित्छ पनि। सो सबैजना केटाहरू एफएफआइसीको लागि रेडी छ भने केटाहरू एकचोटि सबैजना आफ्नो कमेन्टमा आफ्नो स्क्वाडको नाम लेख, यो भिडियो लाइक गरेर सेयर पनि गरिदिइहाल, बिकज अब चाहिँ गाइज 23 अगस्तमा गेम हुन आँटेछ र 4 घन्टा मात्र हुन्छ गाइज। एक दिनमा तिमीहरूले 8-10 वटा गेम सकाउनु पर्ने हुन्छ र टप 42 टुरमा पऱ्यो भने केटाहरू तिमीहरूको टिम मतलब वान अफ द हुन्छ नि अब के अब यो त भन्ने बिर्स केटाहरू, बिकज एफएफआइसी जित्यो भने तिमीहरू मेक्सिको जान्छ खेल्नको लागि मतलब वर्ल्ड सिरिज केटाहरू। सोच तिम्रो ड्रिम, आफ्नो नेपालको झन्डा, तिम्रो टप यहाँ नेपालको, सोच आँखा बन्द गर सबैजना, नेपालको झन्डा केटाहरू यहाँ तिम्रो सोल्जरमा मेक्सिको ई स्पोर्ट्सको प्लेटफर्म, त्यहाँ तिमीहरू झन्डा बोकेर हिँडिरहेछौ, तिम्रो पछाडि तिम्रो स्क्वाड 4 जना, तिम्रो म्यानेजर सबै गइरहेछ, त्यसपछि तिम्रो टिमको नाम बोलाउँछ, प्लिज वेलकम टिम दिस फ्रम नेपाल भनेर केटाहरू, अनि सिधै नेपालको झन्डा र तिम्रो टिमको लोगो यस्तो फ्ल्यास हुन्छ, त्यसपछि तिमी प्राउडली अगाडि थाइल्यान्ड अस्ट्रेलिया युरोप कहाँ कहाँको टिमको अगाडि गएर तिमी प्राउडली त्यहाँ बस्छौ र आफ्नो देशलाई रिप्रेजेन्ट गर्छौ। एन्ड द्याट टाइम गाइज यु विल बी अ ई स्पोर्ट्स प्लेयर केटाहरू, यु आर द वान हु विल बी रिप्रेजेन्टिङ युर कन्ट्री इन मेक्सिको केटाहरू, र त्यो पाथ गाह्रो हुन्छ। सजिलो भएको भए केटाहरू मै गएर खेलिदिन्थ्यो होला नि त होइन, गाह्रो त छ त्यही भएर गाइज, गाह्रो छ त्यही भएर त तिमीहरू ई स्पोर्ट्स प्लेयर हो, गेमर होइन केटाहरू। सो बी अ ई स्पोर्ट्स प्लेयर नट अ गेमर केटाहरू, जय नेपाल भन्दा यो भिडियो यहीँ सकाउँछु केटाहरू, अरू डिटेल भिडियोमा बनाउँछु एफएफआइसीको लागि। जय नेपाल केटाहरू, सी यु इन द नेक्स्ट भिडियो।